Morning. सबैजना सन्चै हुनुहुन्छ होला. आज अर्को दिनको सुरुवात भइसकेको छ. बिहान बिहान घाम लागेको छ. आज हिजो लाग्थेन, अब शनिबारसम्म लाग्दैन भन्ने मौसमविदले भनेको थिए. तर घाम लाग्यो फाइनल्ली. आज एकछिन लाग्यो, एकछिन होला होइन. अनि बिहान बिहान सुने न्युज, नेपालमा कोरोना व्यापक ढङ्गले बढिरहेछ अरे. कृपया आफ्नो सुरक्षा आफै गर्नुहोला. र योभन्दा याद आयो यार, मैले पनि पहिलो डोज लाएँ, दोस्रो डोज पाउँदै पाएन. अब अर्को सुई लाउनु पऱ्यो. एक्स्ट्रा चाहिँ निकालेको थिएँ पहिलो डोज. कागज छ, लगाएको 5 महिना 13 गते हो पहिलो डोज लगाएको. 4 महिनासम्म लगाइसक्नुपर्ने हो. पाउँदै पाएन मैले सेकेन्ड डोज. मैले त दाङ आएँ नि त, दाङ आएँ, सोध्न लगाएँ, कहीँ पाएन. अब अर्को लाउनु पऱ्यो सायद. यो पुसको 13 गते 4 महिना भइसक्यो नि त, त्यही भएर अर्को खोज्नु पऱ्यो. अब छिट्टै यहाँ खोजिहाल्नु पऱ्यो. पहिला एक्स्ट्रा जेनिका लाथेँ, अब चाहिँ जहाँ पनि पाउने सुई लाउनु पऱ्यो यार. यो भएन. अनि रुकुम गइएन नि त, त्यसपछि त्यति राम्रोसँग गइयो. जान त 7 दिन अब यताउता काम भइहाल्यो, त्यहाँ भएन. अनि पहिले नै कति दिन अघि भन्नु पर्दो रहेछ, कतिजना साथी हुनु पर्दो रहेछ सुई लाउनको लागि पनि, त्यही भएर लगाइएन. अब आई थिङ्क अब लाउँछु. एकदम सेफ हुनुहोस् यार, सेफ हुनुहोस्. कोरोना फेरि व्यापक रूप लिइसकेको छ. फेरि कुनै कुनै ठाउँमा त स्कुल बन्द भइसकेको छ. यहीँ दाङमा पनि एउटा कुन स्कुलमा न्युज आएको थियो, टिचर र विद्यार्थीलाई कोरोना पत्ता लगायो अरे. अनि के अरे, हिजो डक्टरले भन्नुभएको थियो, हिजो तुलसीपुरमा 11 जना हो कि समथिङ, कतिजना हो है, त्यतिजना भेट्यो एकै दिनमा. फेरि व्यापक लिँदैछ, त्यही भएर सेफ रहनु होला. मैले फेरि सुई लाउनुपर्छ. सुई नलाएकोले सुई लगाइदिनु होला, किनकि सुई लगायो भने कोरोना हुने चान्स एकदम कम हुन्छ. हुन त हुन्छ अरे, तर त्यति पहिले जस्तो असर गर्दैन अरे. मैले पनि खोजिरहेको छु, अब लाउँछु होइन, लाउँछु मजाले. ब्रस गर्नु पऱ्यो, तपाईँलाई थाहै छ म अहिले रुख्नै बडो मन जान देखाउँछु. दाँत माझ्दैछु. जाँदैछु. कृपया मास्क चाहिँ नछोडौँ है, कोरोना बढी गएको छ. हेलचक्राइ नगरौँ, हामीले हेलचक्राइ गऱ्यौँ भने बढ्ने हो होइन. सो फेरि पनि मैले भने कोरोना अत्याधिक बढिरहेछ, त्यही भएर सेफ्टी फर्स्ट है. आफू सचेत हुनु होला. फेरि पनि मैले किन दोहोऱ्याइतिर हेरिरहेको छु भने कोरोना अत्याधिक बढिरहेछ पछिल्लो चरणमा. त्यही भएर सेफ्टी फर्स्ट, एकदम सचेत रहनु, सजग रहनु, आफ्नो स्वास्थ्यको आफै ख्याल गर्नुहोस्. यो पनि हाम्रै लापरवाहीले बढेको हो. केही समय कोरोना के कम भएको थियो, मोमो सब यताको सुरु भइहालेको थिएँ होइन. त्यसले पनि धेरै मासमा पुर्यायो कोरोना. सो सेफ्टी फर्स्ट है, सेफ्टी एकदम जरुरत छ, सेफ्टी हुनुहोस् है. अनि अर्को कुरा, तपाईँलाई म सब्सक्राइब गर्न त टाइम नै दिएर हिँड्छु आज होइन. सब्सक्राइब गर्नको लागि 5 सेकेन्ड है, 1, 2, 3, 4, 5 थ्याङ्क यू सब्सक्राइब गरेकोमा. गर्नुमा छैन त्यसमा के गर्न सकिन्छ र, तर गएर गर्नुहोस् यार छिटो होइन, गर्नुहोस्. म थेरापी गर्छु, बिहानको थेरापी भइहाल्छ.
12 बजी गए छ अहिले काम थियो 11 बजी भई या थेर बेइन त तर काम थियो अब रूम जान्दै छु खाना खाना कन्टीन्युअस कीप अपडेट सरी म खाना आइसकेको थिएँ 12 बजीतिर आएर खाना खाएँ खाना खाएर भिडियो बनाउँछु भनेको थिएँ भिडियो बनाउनै मन लाग्यो के हो काम पऱ्यो भएन अनि अहिले नास्ता खाना बेला भइसक्यो 3:30 भइसक्यो अब जाँदैछु माथि आज वहाँ पनि जानु पर्ला भनेको कोरोनाको मैले ऊ अन्त पहिलो डोज लगाइसकेँ हाम एस्ट्राजेनिकाको पहिलो डोज कम्प्लिट हो सेकेन्ड डोज बाँकी हो 4 महिनाभन्दा क्रस भइसक्यो 4 महिनासम्म म्याद हो होइन त्यही भएर आज यी कोरोनाको कार्ड पनि नागरिकता पनि दिएर नगरपालिका जाँदैछु अब के हुन्छ अब सायद के हुन्छ अब त्यही का त्यही उहाँ रुकुम मैले सोधेको थिएँ स्वास्थ्य कर्मीलाई अनुभव प्राप्त स्वास्थ्य कर्मीलाई उहाँले के भन्नुभएको थियो भने त्यो कार्ड भयो भने एस्ट्राजेनिका र भेरोसेल यो भनेको एउटै हो लाउन मिल्छ भन्नुभएको थियो त्यही पनि यहाँ अब मिल्छ कि नै फरक हो नि त सुई मिल्छ कि नै सोध्छु अनि त्यहाँ सोध्यो लाउनै मिल्छ भने लाउँछु त्यही भएर नागरिकता र त्यो चाहिँ राखेको छु कार्ड चाहिँ होइन कार्ड राखेको छु आज धेरै भिडियो नै बनाएको छैन क्या मैले धेरै कन्टेन्ट नै हालेको छैन अब एकछिन नास्ता खान जान्छु मा जान्छु है त वस्तु रोक्दै रोकिराखिन क्या भिडियो भाल्छु तैँले पेन्टिङ गर्दै हुनुहुन्छ अगाडि खर म ठ्याक्कै भिडियो बनाउन लाग्छ उहाँले पेन्टिङै नगरिदिँदा के बसेर सुन्नु त सुन्नु पेन्टिङ नगरिदिएको समाचार बारम्बार भन्छ है यो फेरि नेपालमा कोरोना व्यापक तेस्रो वर्ष पनि आउँदैछ आइरहेछ हिजो मात्रै मैले सुनेको अनुसार तुलसीपुरमा 14 भेटिन गयो अरे हिजो कोरोना सङ्क्रमित त्यही भएर आफू नजिक खोप कहाँ बाँडिरहेछ त्यहाँ गएर लगाइहाल म पनि लाउन प्रयास गर्ने छु के हुन्छ अब यताउता बुझ्छु लगाइहालौँ खोप लगायो भने सचेत भइन्छ कि आफू ट्याक्क आफू सेफ हुने हो नि त सुरुमा सेफ भइन्छ खोप लाउन प्रयास गरौँ हुन्छ हुन्न भने मेरो पनि कस्तो भयो नि अब पहिलो चरणको खोप पाउने होला हामीलाई बाँडेकै थिएन उमेर हकबन्दी थियो नि त त्यो थियो अनि स्वास्थ्य कर्मीलाई बाँड्ने होला ए सुरुमा स्वास्थ्य कर्मीलाई बाँड्यो त्यति बेला साथीहरूले लाए कि साथीहरूले हामीले चाहिँ होइन अहिले परीक्षा नहो भनेर लगाइएन त्यसपछि अर्को पटक स्वास्थ्य कर्मीलाई बाँड्ने होला भिटामिन भइहालियो त्यसपछि त हुँदै भएन अनि त्यही कुरै बै भदौमा भयो लाउने भदौको 13 लाते मैले पोइन्ट डोज अब दोस्रो डोज लाउन मिल्ने हो कि नै 4 महिना क्रस भइसकेको छ आज सोध्नु जान्छु होइन तपाईँ सेफ हुनुहोस् मास्क लाउनुहोस् मैले चाहिँ रुमभित्रै कोठाभित्रै हाम्रै फ्लोरमा छोटोहरू लाएन मास्क तपाईँ चाहिँ लाउनुहोस् है बाहिर हेर्दा लाउनुहोस् म धेरै देखिरहेको छु क्या धेरै लाउनु भएको छैन लाउनुहोस् कृपया लाउनुहोस् हाम्रै कारण कोरोना आउने हो यो कुरा याद राख्नुहोस् फेरि रोकिराखेन क्या भिडियो रोकिँदै फोन गऱ्यो भने प्रहरी कार्यालय मात्र जान्छ आज बिहान फोन गरेको थिएँ मैले उहाँ त तुलसीपुर जान्छ होला भनेको यहीँबाट नजिक यहीँ कनेक्ट हुने हो नि त घोराइ गयो या घोराइ लायो घोराइ पहिला त झर्किनु भएको थियो कहाँ हो यो भने मैले घोराइ हो कि तुलसीपुर हो भनेर भने मैले उहाँले चाहिँ झर्केर घोराइ हो यो भन्नुभयो त्यसपछि मैले अलिक क्लोज गरिदिएँ होइन म तुलसीपुरबाट हो तुलसीपुर लाग्ने बनाउनु पऱ्यो नि यस्तो सिस्टम हुन्छ भनेपछि त्यहाँ चाहिँ अलि कम किन्नु भयो बोल्दा बोल्दा बोल्दै थिएँ यो गाडी डिस्टर्ब गर्यो क्या स्कुल बसले यहाँ स्क्रिनमा देखाउँछु म तपाईँहरूलाई कहाँ छ यहाँ बस फेरि ऊ त्यहाँ पाएको
ओहो डिस्टर्ब गरिरहेको छ मलाई, ओहो मजा आनन्द भयो, अब चाहिँ डिस्टर्ब गर्दैन, अब चाहिँ बोल्न पाइन्छ मजाले गयो। अनि सिस्टम त बनाउनु पऱ्यो नि होइन, अनि कहाँ पाइन्छ होला कोरोना खोप? मैले नगरपालिकामा पाइन्छ भने त आज गएर लगाइहाल्छु, कहाँ पाइन्छ तपाईँलाई थाहा छ भने तपाईँ पनि बताउनु, म लगाएँ भने त लगाइहालेँ बेलुका भनिहाल्छु, लगाएन भने लगाएन होइन। एस्ट्राजेनिका हो मैले पहिलो खोप लगाएको, अब चाहिँ म्याद गइहाल्यो अर्को लगाउँ कि, अब आज गएर सोध्छु पहिला के भन्छन् स्वास्थ्य कर्मीहरूले होइन, लगाउँछु। अनि खोप त सबैलाई बाँडिराख्यो नि अहिले, लगाउँछु अब माथि नास्ता खान जान्छु। प्लिज यार डोन्ट डिमोटिभेट द पेसेन्ट, यार डिमोटिभेट नगरिदिनु होला। कस्तो हुन्छ भने आफू आफ्नो पनि अनुभव छ नि त होइन, म पनि आइसियुमा हुँदा वार्डमा हुँदा के हुन्थ्यो भने अब बोल्न सक्थेन, यता चल्न सक्थेन होइन, तर मनमा एउटा कुरा खेलिराख्थ्यो कि म यति समयमा ठिक हुन्छु भन्ने थियो। अनि म सुरुमा त हुन त मेरो कमजोरी पनि हो, सुरुमा त्यो गर्नु हुन्थेन, दुई हप्तामै सन्चो हुने हुन्छु भन्ने लाग्थ्यो मनमा चाहिँ, पछि त्यति बेला तिन महिना भन्नुभयो एकजनाले, अनि तिन महिना भनियो, तिन महिनामा सन्चो भएर देखाउँछु ल भन्नुभयो, अनि पछि अब त एक वर्षभित्र तयार भइहाल्छ भाइ भन्नुभयो कि कतिले, हुँदा हुँदा एघार महिना भइहाल्दैछ, अब हुन्छ होला, अब हुन्छ होला बिस्तारै। तपाईँ चाहिँ यो कुरा नगरिदिनु होला, र म मात्र होइन प्रत्येक बिरामीको अघि र अन्त दिदीलाई पनि कतिले कमेन्ट गर्नुभएको हुन्छ क्या नराम्रो कमेन्ट, त्यो नगरिदिनु होला है होइन, बिरामी हुँदा आफ्नो पनि अनुभव छ नि त, त्यही भएर सेयर गर्न खोजे मात्र हो, थाहा छ तपाईँले यो त हेर्नुहुन्न होला, त्यही पनि हेरिदिनुहोस् न के छ र। अब नास्ता खान जान्छु यार, बडी भइसक्यो, नास्ता खान जान्छु, अनि त्यसपछि अलिकति हुई नगरपालिका नजिकै छ कि, थेरापीसँगै नजिकै दुई तिन मिनट लाग्छ, त्यहीँबाट त्यहाँ पनि नाति पनि जान्छु होइन, के हुन्छ भवड्याड म तपाईँलाई बताउँछु नि। नगरपालिका जान्छु सुरुमा, त्यहाँ खोप बारे बुझ्छु, अनि थेरापी जान्छु, मिनेर हो थेरापी नगरपालिका, लेट्स गो। अहिले करिब 26 थेरापी भइरहेको थियो, आज 4 नगरपालिकामा गएर कोरोना बारे बुझाएको थियो खोप बारे, त्यही भएर अलि ढिलो भएको थियो, त्यही भएर 6:30 लगभग 6:20 सिद्ध्यायो, मैले त्यहाँ बाहिर अँध्यारो थियो त्यही भएर भिडियो बनाउनु पाएन, अब बनाएको छ यहाँ पुगेँ, अब एकछिनमा अलि पछाडि 7 खाना पाक्छ, 7:30 जानु पर्ला, अरू खाएर टाक्क खाली हुन्छ नि त त्यति बेला जानु पर्ला। अनि बाहिर उज्यालो यो देखायो त बल्बको उज्यालो त्यो साइडको, तर त्यति राम्रोसँग देखिनँ उज्यालो, यहाँ पनि बल्बकै उज्यालो छ के अरे, अहिले मैले जुगाड गर्ने भनेको भएको छैन, जुगाड गर्ने भनेको भएको छैन, अनि रुममै छु अहिले, रुममा आइपुगेँ होइन, अनि यस्तै हो। अनि बज्यो, म खाना खाएर पनि आएँ माथिबाट, अब धेरै भन्नु केही छैन होइन, त्यहाँ इन्स्टा र टिकटकको म नाम के छ भन्न दिन्छु, मैले लिङ्क निकाल्ने प्रयास गरेको थिएँ युट्युबबाट सिकेर, तर मेरो के भएर आउँदै आउन्न क्या, लिङ्कै आउन्न, त्यही भएर मैले यहाँ स्क्रिनमा दिइरह हुन्छु, अनि भिडियोको अन्तिम अन्तिममा मैले सधैँ भनिरहेको कुरा, कतिले औषधि खाने हुन्छ औषधि खान नबिर्सनुहोस्, खानुहोस् होइन, बिर्से पनि सम्झिनुहोस् होइन, म के चाहन्छु भने यो भिडियोको माध्यमबाट धेरैले बिर्से पनि सम्झिनुहोस् भन्न चाहन्छु होइन, औषधि खानु सकिन कि यो जीवन हो होइन, त्यही औषधिले गर्दा तपाईँ बाँच्नु भएको छ होला सायद
होइन त्यो औषधि खानुहोस्, अनि रुममा एक्लै भए पनि साथीहरूसँग भए पनि चुक्को लगाउनुहोस्, किनभने केही अप्रिय घटना घट्नुभन्दा अगाडि नै सतर्क बन्नुपर्छ नि होइन। अनि अर्को कुरा, कहीँ जाँदै हुनुहुन्छ भोलि भने तयारी रहनुहोस्। मैले अस्तिको भिडियोमा पनि भनेको छु, एउटा कस्तो भने, अब मेरो नाम सौगात हो नि त, मलाई सरले सिकाउनु भयो पहिला सानोमा, एकदम परोपकारी लाग्यो मलाई, मैले पनि युज गरेको थिएँ यो। तर बिहान कति बजी, 4-5-6 कति बजी उठ्नु छ बेलुका चुत्ने बेला, एकचोटि मलाई, मेरो नाम सौगात भयो नि त, सौगातको त मलाई बिहान 5 बजे 4 बजे कति बजे हुन्छ उठाइदियो भनेर सुत्याइहाल्ने अनि ठ्याक्कै बिहान त्यति बजे नै निद्रा खुल्छ तपाईँको। यो अझ आजमाएर देख्नु हेर्नुहोस्, पक्कै पनि मलाई काम गर्यो, तपाईँलाई पनि काम गर्नेछ भन्ने आशा ल्याएको छु। तपाईँसँग मेरो अर्को भिडियोमा भेट हुने छ, तबसम्मको लागि बाई।